त्यो हो रियालिटी चाहिँ। अनि हजुरहरूले त्यो एउटा त्यो स्क्रिनशट देख्ने बित्तिकै गर्ने बित्तिकै अनि त्यो जे पाए त्यही बोल्न गर्न पाउँछ अनि त्यसरी। अनि म अरू के भन्न चाहन्छु भन्दाखेरि मेरो बुवाको बारेमा, मेरो घर परिवारको बारेमा चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला। अनि मेरो फोटोहरूमा, मेरो भिडियोहरूमा पनि नराम्रो कमेन्टहरू नगरिदिनु होला। अनि यो सबै उसले किन गर्दैछ, मलाई किन अहिले बदनाम गरिरहेको छ, बेइज्जत किन गरिरहेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो फ्यामिलीसँग मसँग 2 करोडको डिमान्ड गरेको थियो पैसाको लागि। अनि जो कि हामीले त्यति धेरै पैसा हामी दिन सक्दैनौँ, गर्न सक्दैनौँ भनेर भन्यौँ। अनि त्यसपछि चाहिँ आएर उसले यस्तो गरेको। पहिला चाहिँ 2 करोडको डिमान्ड गरेको थियो। अनि केही समयपछि चाहिँ उसले अनि हाम्रो लागेको पैसा दिनु भनेर भनेको थियो। अनि त्यही अनुसारले हामीले उसलाई 20 लाख रुपियाँ उसको लागेको जति पैसा थियो अनि त्यो सबै दिने भनेर भनेको थियौँ हामीले। कसैको पैसा खाने गर्ने भनेको छैन पहिलो कुरा चाहिँ। अनि मेरो बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हामी पैसा दिन्छौँ तर सबै कुरा भयो भनेपछि कोर्टमा जजको अगाडि नै सबै कुरा दिन्छौँ भनेपछि पैसाहरू क्यास दिए पनि चेकमा दिए पनि उही अगाडिमै नै अदालतमा गएर नै दिन्छौँ भनिसकेपछि उसले नमानेपछि नाइ मलाई अहिले नै पैसा चाहिन्छ, मलाई आज नै मेरो अकाउन्टमा पैसा पठाउनु, मलाई क्यास चाहिन्छ भनेर उ गरिसकेपछि अनि जो कि मेरो बुवाले मान्नु भएन। उसले के चाहेको थियो भन्दाखेरि चाहिँ पैसा अगाडि नै लिने अनि त्यसपछि चाहिँ मलाई सधैँभरि फेरि डिभोर्स पनि नदिएर मेन्टली यसरी टर्चर दिइराख्ने, उसको त्यही नै थियो मोटिभ चाहिँ। त्यही भएर उसले यो सबै गरिरहेको छ, मलाई बेइज्जत गर्नलाई, बदनाम गर्नलाई यस्तो सबै गरिरहेको। अब म हजुरहरूलाई धेरै केही भन्न चाहदिनँ। प्लिज अब मेरो बारेमा त्यस्तो नराम्रो भिडियोहरू, मेरो परिवारको बारेमा कसैले पनि नराम्रो नसोचिदिनु होला। हजुरहरूलाई धेरै कुराहरू थाहा छैन, रियालिटी थाहा हुँदैन। हाम्रो बिचमा 4 वर्षको रिलेसनमा के भयो, के भएन, अहिले म यहाँ कस्तो अवस्थामा छु, के भइरहेको छ मसँग केही थाहा छैन हजुरहरूलाई। त्यही भएर कसैको लाइफमा यसरी इन्टरफियर गरेर कसैलाई गलत बनाएर नराम्रो भन्ने काम चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला। अनि अर्को कुरा चाहिँ डिप्रेसनमा गयो रे ऊ, डिप्रेसनमा गयो भन्ने कुरा। डिप्रेसनमा गएको खै, डिप्रेसनमा गएको भयो भने खै के औषधि खाइरहेको छ, के कहाँ गइरहेको छ, कुन चाहिँ हस्पिटलमा गएको छ, त्यो हुनु पर्यो नि त प्रुफ। यत्तिकै डिप्रेसनमा गएको छ रे, यस्तो रे उस्तो रे भनेर त्यत्तिकै भनेर हुन्छ, जे पाए त्यही बोल्न पाइन्छ। हाम्रो पनि त अहिले सिचुएसन यस्तो छ, हामीलाई पनि त कति गाह्रो भएको छ। यो सबै देखेर कसलाई राम्रो लाग्छ। अब यति नै हो, लास्टमा म केही भन्न चाहदिनँ। मेरो भिडियोहरू त्यस्तो नबनाइदिनु होला, नराम्रो कमेन्ट नगर्नु होला, नराम्रो नसोच्नु होला मेरो बारेमा।